नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक अवस्था, मुलुक कस्तो गन्तव्यतर्फ अगाडि बढिरहेको छ, किनभने चरम निराशा रहेको छ, यी यावत प्रश्न छिचोल्ने प्रयास गर्नेछौँ। यसबाट के छ त निष्कर्ष, यिनै विषयमा आज हामी केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ पत्रकार एकीकृत शक्ति नेपालका अध्यक्ष देव प्रकाश त्रिपाठी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद शर्वनजी। केही दिन अगाडि मैले तपाईँको आर्टिकल पढ्ने मौका पाएको थिएँ। तुसानल बुक निस्किँदैछ, त्यसको एउटा अंशको रूपमा तपाईँले रुकुमाङ्गत कटुवालको विवरण राखेर प्रचण्डको 7 दिन राजीनामा गरेर फेरि ब्याक गराउने भन्ने किसिमको चाहिँ सहमति, त्यो सिक्वेन्स। त्यति बेला मलाई एउटा कुरा के क्लिक भयो भनेदेखि, त्यति बेला प्रचण्ड होइन कसैको अगाडि पनि, विदेशी शक्तिको अगाडि कुरा नटेक्ने भनेर एउटा जबरजस्त ढङ्गबाट चाहिँ मेन स्ट्रिममा आएका व्यक्ति, आज आएर केही दिन अगाडि चाइनाबाट कोही आउँछन्, त्यस लगत्तै फेरि भारततर्फ जान्छन्, यसले बडा असमञ्जसको अवस्था सृजना गरिरहेको अवस्था रहेको छ। त्यो प्रसङ्गबाट मैले उक्काएँ, तपाईँले सरसर्ती यी विषयलाई चाहिँ अलिकति विश्लेषण गरिदिनुहोस्। धन्यवाद रोहनजी। तपाईँले जुन सरसर्ती भन्नुभयो, यो प्रश्नको जवाफ अलि भएको हुनसक्छ। प्रचण्डजीको नेपाली राजनीतिमा प्रवेश एउटा क्रान्तिकारी कम्युनिस्टको रूपमा भएको हो। सुरुदेखि नै उहाँको भूमिका रहस्यमय थियो। पहिलो अन्तर्वार्ता पनि तपाईँले नै लिनुभएको थियो प्रचण्डसँग, उहाँको जिन्दगीको पहिलो अन्तर्वार्ता त्यो चाहिँ। त्यो बेला उहाँले यो हिंसात्मक युद्ध सुरु गर्नुभएको थिएन। त्योभन्दा 7-8 वर्ष अगाडि नै मैले उहाँसँग भेटेर इन्टरभ्यू गराएको हो। संयोगवश त्यो चाहिँ उहाँको जिन्दगीको पहिलो अन्तर्वार्ता परेछ। त्योभन्दा अगाडि पनि म उहाँलाई व्यक्तिगत रूपमा जान्दथेँ, चिन्दथेँ। र प्रचण्डजी मात्रै होइन, नेपाली राजनीतिमा धेरै मानिसहरू निजी महत्त्वाकाङ्क्षाबाट प्रेरित छन्। मतलब जीवनमा म केही बन्नु पर्यो भन्ने दृष्टिकोण सोच बनाएर पोलिटिक्समा लाग्नेहरूको सङ्ख्या ठुलो छ नेपालमा, र कम्युनिस्टहरूमा पनि त्यस्तो प्रवृत्ति छ। र खास गरिकन प्रचण्डजीहरू, प्रचण्डजीको अर्को सहयात्री हुनुहुन्थ्यो भट्टराई, उहाँहरू चाहिँ एकदम व्यक्तिगत महत्त्वाकाङ्क्षाबाट ओतप्रोत भएर त्यस्तो निजी आकाङ्क्षा परिपूर्तिका लागि उहाँहरू राजनीतिमा भएको उहाँहरूको व्यवहारले देखाउँथ्यो, पहिले पनि देखाउँथ्यो, यो पछि मात्रै होइन। आम जनताको जानकारीमा यो विषय थिएन, तर नेपाली कम्युनिस्ट आन्दोलनलाई नजिकबाट हेर्नेहरूका लागि प्रचण्डहरूको क्रियाकलाप, उहाँहरूको सोच, उहाँको चरित्र, त्यसबारेमा कुनै पनि भ्रम राख्नु पर्दैन थियो। उहाँका आकाङ्क्षा महत्त्वाकाङ्क्षाहरू, कतिपय मानिसहरू प्रचण्डको निजी महत्त्वाकाङ्क्षामा सहभागी नहुने भनेर उहाँले राखेको भूमिगत कालमा उहाँले केन्द्रीय समितिको सदस्य बनाउन प्रस्ताव राखेको मानिसले अस्वीकार गरेका छ। यो घटनाहरू त बाहिर आउनु बाँकी नै छ, होइन। जहाँसम्म तपाईँले यो तुसानल जो मेरो किताब बाहिर आउँदैछ त्यसमा उल्लेख भएको कुरा, एउटा प्रसङ्ग ल्याउनुभयो, त्यो एउटा सानो घटना थियो। प्रचण्डजीको के हो भने, वास्तवमा उहाँ आफैमा कन्फ्युजनमा हुनुहुन्छ। उहाँ चाहिँ अहिले पनि कन्फ्युजनमा हुनुहुन्छ। अहिले चाहिँ कन्फ्युजन कुन अर्थमा हो भने, उहाँ सबै कुराहरू बाह्य शक्तिको इच्छा पूर्ति गर्ने हिसाबले अगाडि जानुहुन्छ, आफ्नो नीति र कार्यक्रम चाहिँ आफ्नो ठान्नुहुन्छ, तर त्यो बाह्य शक्तिको सहयोग लिनुहुन्छ त्यसमा धेरै सुरुदेखि। अनि त्यसले गर्दाखेरि उहाँलाई के भ्रम परिराखेको छ भने, जहिले पनि यो मैले नै गरिराखेको छु भन्ने। जसरी रोबोटको पनि यदि विवेक पनि थपिन्थ्यो भने, रोबोटलाई कस्तो लाग्थ्यो भने, यो मैले नै गरिरहेको छु भन्ने ठान्थ्यो होला नि, होइन। तर त्यो रोबोट चाहिँ नि वास्तवमा रिमोटबाट कन्ट्रोल भइरहेछ, वा उसलाई निश्चित प्रोग्रामिङ गरेर फिक्स गरेका छ, उसले गर्ने काम कति हो भन्ने फिक्स छ। सिम्पल कुरा, यत्रो राज संस्था हामीले हटायौँ भनेर दावी गर्नुहुन्छ होइन उहाँहरूले, यत्रो क्रान्ति हामीले गऱ्यौँ भन्नुहुन्छ होइन। पशुपतिको मूल भट्ट परिवर्तन गर्न सक्नुभयो त उहाँले, उहाँले सेनापति परिवर्तन गर्न सक्नुभयो, प्रयास त जे गरे नि भने, प्रयास हुनु एउटा कुरा हो, तर सक्नुभयो त। र त्यति बेलै उहाँले सोच्नु पर्थ्यो कि जब म पशुपतिको मूल भट्ट, मूल पुजारी एउटा बदल्न सक्दिनँ मेरो हैसियतमा,
जब म एउटा सेनापति बदल्न सक्दिन मैले नै राजसंस्था बदलेया हो त मैले नै यो संघीय प्रणाली ल्याएको हो त भनेर त्यतिबेला आफूलाई रिभ्यू गर्नुपर्थ्यो प्रचण्डजीले उहाँ चाहिँ वास्तवमा अरूको इच्छा र योजनामा त्यसलाई चाहिँ क्रान्तिकारी आवरणभित्र त्यो त्यही गतिविधिमा हुनुहुन्थ्यो अरू सबै हामीलाई देखाउने कुरा हो आम जनतालाई देखाउने कुरा मात्रै हो राष्ट्र राष्ट्रियताको लागि त घुँडै टेक्दिन भन्ने किसिमका चाहिँ अभिव्यक्ति दिन्छन् प्रचण्ड मात्रै होइन हाम्रा समग्र नेताहरू त्यस्तो त देखिँदैन किनभने भन्ने फरक कुरा हो हामी कार्यपरिणामबाट हेरौँ उहाँहरूको कार्यपरिणामले अहिलेसम्म यही 15 वर्षको मात्रै हेरौँ यही 1.5 दशकको मात्रै हेरौँ गणतन्त्र घोषणा भए यताको समयको मात्रै हेरौँ उहाँहरूको कुनै पनि क्रियाकलापले राष्ट्रियता राष्ट्रिय एकताको पक्षमा काम भएको महसुस गर्नुहुन्छ कुनै पनि नेपालीले गर्न सकेका छैन मैले मात्रै होइन ल मैले चाहिँ नि प्रचण्डजीलाई समयमै चिन्न पाएँ उहाँलाई नेपाल राष्ट्र र नेपाली जनतासँग सरोकार नभएको कुरा थाहा भयो त्यस कारणले मेरो दृष्टिकोण पृथक ढङ्गबाट बन्यो होला तर जो मानिसले उहाँमाथि भरोसा राख्थे राख्नेहरूले पनि सोच्नु पर्यो कि अहिलेसम्मका उहाँका क्रियाकलापहरूले राष्ट्रलाई राष्ट्रियतालाई राष्ट्रिय एकतालाई राष्ट्रको स्वाभिमानलाई सहयोग पुर्याउने काम चाहिँ कहाँनिर भएको छ अहिलेसम्म त्यस कारणले प्रचण्ड आफैमा एउटा भ्रम हो प्रचण्ड बाबुराम यी जो हुनुहुन्छ यो हिंसात्मक युद्धबाट आएको नेतृत्व वर्ग है तल्लो वर्गमा पछाडि लाग्नेहरू चाहिँ साँच्चै देशमा समस्या छ आफ्नो जीवन समस्या छ परिवर्तन भनेको नकारात्मक परिवर्तन नेपाललाई चाहिएको होइन हामीलाई चाहिएको सकारात्मक परिवर्तन हिजोको अहिलेसम्मको परिवर्तन नकारात्मक हो किनभने तपाईँलाई म एउटा दुईवटा उदाहरण दिन्छु हिजोको भन्दा हाम्रो आज राष्ट्रिय एकता बलियो भएको छ र उहाँहरूले ल्याएको यो अहिलेको अवस्था व्यवस्थाबाट उहाँहरू आइसकेपछि हाम्रो राष्ट्रिय एकता बलियो भएको छ राष्ट्रिय सार्वभौम सत्ता बलियो भएको छ उहाँहरू आइसकेपछि पहिलेको भन्दा त्यो राष्ट्रिय एकताको परिभाषा के हो भन्ने हो त्यो गरौँला त्यो पनि गरौँला तर तपाईँ राष्ट्रिय स्वाभिमान बलियो भएको हाम्रो सार्वभौम सत्ता बलियो भएको विदेशी हस्तक्षेप चाहिँ पहिलेको भन्दा कमजोर भएको त्यस्तो महसुस गर्नुभएको छ हामीले हेर्ने के हो हिजोको भन्दा एउटा दैनिक जीवन चाहिँ नि बिताउनलाई आम जनतालाई सजिलो भएको छ हिजोको भन्दा महँगी घटिया छ हिजोको भन्दा भ्रष्टाचार घटिया छ के हो परिवर्तन भनेको राजनीतिक परिवर्तन भनेको हामीले सकारात्मक अर्थमा बुझ्नुपर्छ अनि हाम्रा धर्म संस्कृतिहरू नाश हुने विदेशी धर्मको प्रचार खुलेआम रूपमा हुने हाम्रो राष्ट्रिय एकता सङ्कटमा पर्ने हाम्रा चाहिँ नि जातीय सद्भाव सामाजिक सद्भाव सङ्कटमा पर्ने पहिलेको भन्दा तनावमय भएर जाने अनि दैनिक जनजीवन जनताको जनजीवन चाहिँ नि सङ्कटमा पर्ने पहिलेको भन्दा सकसपूर्ण जीवनशैली हुने अनि राजनीतिक परिवर्तन चाहिँ गर्नुभयो महान काम गर्नुभयो भन्न मिल्छ त्यस कारणले हामीले कार्य परिणामको आधारमा हेर्दा उहाँहरू राष्ट्रवादी भएको पनि पुष्टि हुँदैन देशभक्त भएको पनि पुष्टि हुँदैन र जनताप्रति सरोकार राख्ने जनताको मुद्दासँग आफूलाई जोडेको पनि पुष्टि हुँदैन जनताको मुद्दा भनेको सानो सानो कुराहरूमा छ जनता चाहिँ नि उपचार नपाएर मर्ने स्थिति छ अस्पताल जाँदाखेरिमा पहिला धरौटी खोज्छ पैसा नहुने उपचार पाउँदैन प्रशासनमा जाँदा काम हुँदैन तपाईँ शैक्षिक अवस्था हेर्नुहोस् हरेक नेपाली जन्मियो किन भन्दा विदेशको भिसा लगाउने उन्ने त्यो कुरामा काहीँ नियन्त्रण भएको छ वर्षमा 63 अर्बभन्दा बढी रुपैयाँ पलायन भएर गइरहेको छ हाम्रो चाहिँ नि स्वदेशको पढाइको लागि मात्रै यो अवस्था जुन बनेको छ नि यो अवस्था के हामीले बनाएको हो उहाँहरूले गरेको परिवर्तनपछि यो सबै समस्याको सम्बोधन भयो पहिलेको भन्दा देश चाहिँ अप्ठ्यारो अवस्थातर्फ जाने हरेक कोणबाट अनि उहाँहरूले चाहिँ परिवर्तन चाहिँ गर्नुभयो महान काम गर्नुभयो मान्ने देश बिगार्नलाई त के जसले पनि बिगार्न सक्छ नि घर भत्काउनेलाई महान भन्ने कि बनाउनेलाई देव सर तपाईँले अघि यो राष्ट्रिय एकता र त्यस्तै गरेर धर्मको प्रसङ्ग उठाउनु भयो धर्म र राष्ट्रिय एकताकै कुरा गर्ने हो भने पनि एकता शब्दको परिभाषा के हो त भन्ने कुरा चाहिँ अहिले खोजिएको अवस्था रहेको छ किन त भन्दाखेरि त्यति बेलामा एकल थियो त्यही कारणले गर्दाखेरि थोपरिन्थ्यो र अरूले बोल्न पाउँदैनथे धर्मको कुरामा पनि त्यही होला अहिले चाहिँ धर्म परिवर्तन गर्ने गिरोह सक्रिय छ भनेर भनिन्छ त्यो एउटा समस्या निम्तिएको होला तर सबै धर्मलाई चाहिँ समान अधिकार दिने वातावरण त अहिलेको व्यवस्थाले सृजना गर्यो नि पनि भनिन्छ अब धर्मको कुरा गर्दाखेरि धर्म अथवा एकताको कुरा यो चाहिँ जोडेरै अलग अलग पनि भनौँ धर्मको कुरा गर्दाखेरि
तपाईं हामीलाई याद छ 2046 सालको परिवर्तनपछि पनि देशलाई धर्मनिरपेक्ष बनाउने प्रयास भएको थियो बेलायतबाट टोली नै आएको थियो सांसदहरूको टोली आएर त्यसबेलाको अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यूलाई भेटेर उहाँहरूले संविधान अब तपाईँ लेख्दै हुनुहुन्छ संविधानमा धर्मनिरपेक्षता लेखिदिनुहोस् भनेर आग्रह गर्नुभयो किशुनजीले के भन्नुभयो भने जवाफमा हेर्नुहोस् हामी चाहिँ बेलायती मोडलको संविधान बनाउँदैछौँ संवैधानिक राज संस्था सहितको संसदीय प्रजातान्त्रिक प्रणाली वेस्ट मिनिस्टर सिस्टममा आधारित भएर हामी संविधान बनाउँदैछौँ यो संविधान जारी हुनुभन्दा पहिले बेलायतले यदि चाहिँ आफूलाई धर्मनिरपेक्ष मुलुक घोषणा गरिदियो भने हामी त्यो पनि फलो गर्छौँ हामी त्यो पनि समेट्छौँ भनेर उहाँले जवाफ दिएपछि नाजवाफ भएर त्यो धर्मनिरपेक्ष बनाइदिनु पर्यो भनेर आउने सांसदहरूको टोली नाजवाफ भएर फर्किनु परेको थियो कुरा के छ भने बेलायतले आफूलाई धर्मसापेक्ष व्यवहार गर्छ बेलायतको राजा हुनको लागि त्यहाँ क्याथोलिक धर्मावलम्बीले राजा हुन पाउँदैन त्यहाँको प्रधानमन्त्रीसम्म हुन पाउँदैनथ्यो त्यो त अस्ति भर्खर चाहिँ टोनी ब्लेयर चाहिँ प्रधानमन्त्री हुने बेलासम्म कस्तो अवस्था थियो होइन अनि 60% 62% चाहिँ मुसलमान भएको देश धर्मसापेक्ष छ मुस्लिम कन्ट्री छ मलेसिया संसारमा 57 देश चाहिँ मुस्लिम कन्ट्री छ आफूलाई घोषित रूपमा संसारमा चाहिँ 114 इसाई राष्ट्र छ अघोषित समेत घोषित रूपमै 74 मुलुक छ अनि नेपालमा 81.3% नेपाली चाहिँ यो चाहिँ हिन्दू धर्मावलम्बी छन् भएर चाहिँ जनगणनालाई देखाउने 10 वर्ष अगाडिको जनगणनाले अनि त्यति जनसङ्ख्या भएको देशको मतलब चाहिँ यो राज्यको पो धर्म हुँदैन त व्यक्तिको त हुन्छ नि व्यक्तिको नि हुन्छ व्यक्तिको भइसकेपछि राष्ट्रको धर्म हुन्छ देशको धर्म हुन्छ देशको पहिचानको विषय बन्छ धर्म त्यस कारणले पाकिस्तानले आफूलाई इस्लामिक गणतन्त्र भन्छ किनभने त्यहाँ बहुसङ्ख्यक मुसलमानहरू छन् भने नेपालले बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरू बसोबास गर्ने हुनाले एउटा अन्तर्राष्ट्रिय पहिचानको आधार पनि हो नेपालको तराई र पहाडलाई जोड्ने सबभन्दा प्रभावकारी सूत्र पनि हो त्यसैले नेपाल जोडेको थियो त भन्ने कुरा नेपाललाई हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ त्यो कुरा जायज छ त्यो नगरी सुखै छैन त्यो हिन्दू राष्ट्रको पहिचानमा नेपाललाई लैजानु भनेको आम नेपाली धेरै नेपालीले गौरव गर्ने कुरा हो म तपाईँलाई भन्छु जति हज गर्न जान्थे मुसलमानहरू जति बेला नेपाल हिन्दू राष्ट्र थियो त्यो हज गर्न जाँदाखेरि पनि त्यो हिन्दू राष्ट्रले उहाँहरूलाई विशेष भत्ता दिएर पठाउँथ्यो उहाँहरूलाई खर्च दिएर पठाउँथ्यो हज गर्न र मक्का मदिनामा पुगिसकेपछि विश्वको एकमात्र हिन्दू राष्ट्रबाट आउनुभएको मुसलमानहरू उहाँहरू तीर्थ गर्न आउनुभएको भएर उहाँहरूलाई बेग्लै ट्रिट हुन्थ्यो बेग्लै सम्मान हुन्थ्यो कहाँनिर हेपिएको थियो र बुद्ध भने त हाम्रै आफ्नै देशको भगवान् यहीँ यही माटोमा पैदा हुनुभएको उहाँलाई पनि हाम्रो बराबर हिन्दू र बुद्ध भनेको सँगसँगै हिँडिराखेको धर्म अहिले पनि सँगै छौँ हामी त्यो विभिन्नता गर्न खोजेको चाहिँ शत्रुहरूको प्रयास मात्रै हो देशलाई विखण्डनमा लैजानेहरू होइन भने हामी एउटै सनातनी अभ्यासमा छौँ चाहे किराँत धर्म भनौँ हामी सबै ओमकार परिवारका हौँ त्यसैले हिन्दू राष्ट्र भएको कारणले देश बर्बाद भएको थिएन हिन्दू राष्ट्र हटाइसकेपछि चाहिँ देशको सुधार भएको भए ए हो रहेछ है हामी चाहिँ यो हिन्दू राष्ट्र लेखा भएर देश हिजो बर्बाद भए रहेछ आज यो हट्ने बित्तिकै देशमा चमत्कार भयो भन्ने स्थिति भएको भए हो कि क्या हो जस्तो पनि मान्न हुन्थ्यो त्यो त छैन र अर्को कुरा संसारभरिको के हुन्छ भन्नुहोला भने कुनै पनि देशको एकताको एउटा आधार हुन्छ हेर्नुहोस् सोभियत सङ्घमा मैले बेला बेला उदाहरण दिने गर्छु सोभियत सङ्घ बन्यो 15 राज्य बन्यो होइन 15 राज्यको चाहिँ एउटा देश बन्यो त्यसपछि लेनिन मारिसकेपछि स्टालिन आफू सत्तामा आएपछि उहाँले यो राष्ट्रिय एकता बनाउने चाहिँ हाम्रो के छ त आधार के छ त भनेर खोज्दा 15 स्टेटलाई जोड्ने कमन कुरा केही पनि रहन्छ त्यस कारणले यो हाम्रो चाहिँ देश एकताबद्ध रहँदैन सोभियत सङ्घ भनेर उहाँले के गराउनु भयो भने रसियन भाषालाई चाहिँ विद्यालय तहदेखि अनिवार्य गरिदिनु भयो रसियन भाषा सूत्र के गर्नुभयो भने रसियन भाषालाई चाहिँ सोभियत सङ्घको चाहिँ नि सबैको साझा एकताको आधार भाषालाई बनाउने भनेर उहाँले त्यो प्रयास गर्नुभयो र यो पनि बिर्सन हुँदैन 1986 जब गोर्बाचोव आए सत्तामा उनले चाहिँ सम्मेलन गरिकन सोभियतहरूको सम्मेलन गरिकन
अनि त्यो सम्मेलनबाट अब आफ्नो स्टेटले आफ्नो भाषा प्रयोग गर्ने स्टालिनको नीति खारेज गर्ने भनेर निर्णय गरेपछि त्यसको अढाई वर्षपछि चाहिँ नि सोभियत संघ विघटन भयो अलग अलग देश भए होइन अलग अलग राज्य भए भने मतलब हाम्रो देशमा त एकताका धेरै आधारहरू छन् राष्ट्रिय एकता म पनि राष्ट्रिय एकताको पक्षमा भएर एकता हुने होइन त्यो एकताका आधारहरू हुन्छन् त्यो के हो त हरेक देशको आफ्नै आधारहरू छन् हाम्रो देशको पनि एकताका आठ नौवटा आधारहरू छन् जस्तै नेपाली सेना विश्वको सबभन्दा पुरानो सेनामध्ये पर्छ मलाई पछिल्लो समयमा उसको भूमिकालाई लिएर प्रश्न उठाउने ठाउँहरू पनि बनिहाल्छ त्यो अलग कुरा हो यस्ता कमजोरी हुन्छन् त्यसलाई सुधार्दै जाने हो तर नेपाली सेना नेपाली राष्ट्रियताको एकताको एउटा बलियो आधार हो र सेनामा हामीले गौरव गर्न सक्नुपर्छ गौरव गर्न सक्ने ठाउँमा सेनालाई पनि पुर्याउनुपर्छ नम्बर एक नम्बर दुई यो धर्म जुन यो धर्म सापेक्षता छ हिन्दू राष्ट्रको पहिचान छ र नेपालको कायम गर्ने तर हामीले संविधानमा लेख्दा चाहिँ बौद्ध किराँत जैन मैत्रीय इस्लाम लगायतको सबै नेपालीहरूले मानिआएको धर्म परम्पराको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र भनेर लेखिनुपर्छ सबै हाम्रो धर्महरूलाई यो पराई धर्मलाई बाहेक हाम्रो यहाँ परापूर्व कालदेखि मान्दै आएको चलिआएको धर्महरूलाई संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र एउटा धर्मको कुरा हो अर्को नेपाली भाषा यहाँ अनेकौँ भाषा छ त्यो सबै हाम्रो भाषा हो नेपालीहरूले बोल्ने सबै भाषा हाम्रो गौरवको चिज हो हाम्रो सम्पत्ति हो त्यो सबै भाषालाई संरक्षण गर्ने प्रवर्धन गर्ने विकास गर्ने म त भन्छु स्कुल त चाहिँ त्यो मातृभाषामै शिक्षा दिए हुन्छ तर त्यो उच्च शिक्षासम्म त्यो सम्भव नहोला कसैले जसले जुन जुन भाषा बोल्छ त्यही भाषालाई हामी सबैको साझा भाषा छ नेपाली भाषा नेपालीलाई चिनाउने यो हाम्रो राष्ट्रिय एकताको एउटा बलियो आधार हो धर्मपछि भाषा हो सेनाभन्दा पछाडि त्यसपछि पहिले राजसंस्था रहँदा राजसंस्था पनि सबैको साझा संस्थाको रूपमा राष्ट्रिय एकताको प्रतीकको रूपमा त्यो संस्था पनि हो राष्ट्रिय एकताको आधार त्यसपछि राष्ट्रिय राजनीतिक दलहरू पनि हाम्रो राष्ट्रिय एकताको आधार हुन्छ राष्ट्रिय राजनीतिक दलहरू किनभने उसले चाहिँ नि सबै ठाउँमा आफ्नो कमिटीहरूको एउटा नेटवर्क बनाएर देशलाई जोड्ने काम गरिराखेका हुन्छ प्रजातन्त्रमा राजनीतिक दलहरू पनि राष्ट्रिय एकताको आधार हुन्छ कञ्चनपुरदेखि ताप्लेजुङ झापादेखि दार्चुलासम्म जोड्ने काम त्यसले गरिराखेका हुन्छ होइन त्यो पनि हाम्रो राष्ट्रिय एकताको आधार हो त्यसै गरिकन हाम्रो राष्ट्रिय एकताको आधार अर्को महत्त्वपूर्ण कुरा के छ भने हाम्रा केही जातीय समुदाय छन् शिल्पी समुदाय नेवार समुदाय अरू क्षेत्रीय होला ब्राह्मण लगायतका केही समुदायहरू चाहिँ कस्तो छ भने देशको सबै गाउँपालिका नगरपालिकाहरूमा पुगेको समुदाय ताप्लेजुङको मा पनि त्यहाँ बजार क्षेत्र छ भने त्यहाँ नेवारी समुदाय छ त्यहाँको नेवारको डोटीमा पनि नेवारी समुदाय छ कञ्चनपुरमा पनि छ यो सबै ठाउँमा छ त्यसले के गर्यो भनेदेखि त्यसले उनीहरूको सामाजिक सम्बन्धको विकास गरेर राष्ट्रिय एकतालाई बलियो बनाउने काम गर्यो नेपालका निश्चित जाति समुदाय जो छरिएर बसेका छन् अर्को त्यो पनि हाम्रो चाहिँ नि राष्ट्रिय एकताको आधार हुन सक्छ त्यो पनि आधार हो अर्को भनेको चाहिँ हाम्रो राष्ट्रिय एकताको आधार चाहिँ जातीय एकता र सामाजिक सद्भाव यो पनि हाम्रो राष्ट्रिय एकताको बलियो आधार हो र यो समानु जातीय आधारमा गरिने समानुपातिक प्रणाली र आरक्षण प्रणाली जुन छ नि जातीय आधारमा गरिने यसले हाम्रो सामाजिक सद्भाव एकतालाई समस्या बनाएको छ अर्को अब एउटा अन्तिम एकदमै एकताको आधार भनेको हाम्रो सार्वभौम सत्ता एकै ठाउँमा हुनुपर्छ सार्वभौम सत्ताको विभाजन नेपालको लागि दुर्भाग्यपूर्ण एकदमै देव सर थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू आज हामीसँग हुनुहुन्छ देवप्रकाश त्रिपाठी पुनः स्वागत छ सर यहाँलाई हजुर धन्यवाद अघि आठ नम्बरमा तपाईँले सार्वभौम सत्ता विभाजनको कुरा गर्नुभयो त्यो भने के त्यो भनेको यो सङ्घीय प्रणालीमा जुन गयो नि यो मोडलको सङ्घीय प्रणाली जो स्टेटहरू बन्छ नि त्यो भनेको बहुकेन्द्रीय प्रणाली हो त्यो सार्वभौम सत्ताको विभाजन गरेर बनाउने प्रणाली हो त्यो यो प्रदेशको जुन अवधारणा छ हाम्रो सार्वभौम सत्ता एक ठाउँमा केन्द्रित थियो होइन त्यसलाई चाहिँ नि सात ठाउँमा केन्द्रित गरियो अब त्यसलाई विभाजन भयो यद्यपि अभ्यासहरूमा कतिसम्म भएको छ त्यो अलग कुरा हो तर सैद्धान्तिक रूपमा सार्वभौम सत्ताको विभाजन छिमेकमा उत्तर प्रदेश छ उत्तर प्रदेशको जनसङ्ख्या 22 करोड छ उत्तर प्रदेश नेपालभन्दा भूगोलमा करिब दुई गुणा ठुलो छ तर ऊ एउटा राज्य भएर त्यहाँ भारतमा चाहिँ भारतको 28-29 राज्यमध्ये एउटा राज्य भएर बसेको छ
त्यहाँ पनि 100 वटा भन्दा बढी भाषा छ, 100 भन्दा बढी जातीय समुदाय छ, त्यो अभ्यास त्यहाँ भित्र भइराछ हैन। तर हाम्रोमा कृत्रिम ढंगले यो प्रदेशहरू बनाएर जानुपर्ने कारण थिएन। हामी कहाँ दुई तहको सरकार भए हुन्छ, पालिका स्तरीय सरकार र केन्द्र सार्वभौम सत्ता चाहिँ एकै ठाउँमा हुनुपर्छ नेपाल। सर मैले अलिकति विषयान्तर त नभनौँ, अहिले चाहिँ प्रचण्ड यति बेला भारत भ्रमणमा हुनुहुन्छ, आरजु राणा पनि भारत भ्रमणमै हुनुहुन्छ। भारत भ्रमण भन्ने बित्तिकै एउटा किसिमको चाहिँ शङ्का उपशङ्काहरू नेपाल राजनीतिमा देखिन्छ, झन् पछिल्लो यो मिटिङले त झन् के हो भन्ने किसिमका चाहिँ प्रश्नचिन्हहरू खडा भएको छ। केही समय अगाडि चिनबाट चाहिँ विदेश विभाग प्रमुख आउनुभयो चिनिया कम्युनिस्ट पार्टीको, त्यस्तो सशङ्कित भएर त्यस्तो शङ्का उपशङ्काको दृष्टिले हेर्नु जरुरी छ। यदि उहाँहरूको कार्यव्यवहार परिपक्व भइदिएको भए, राष्ट्रहित केन्द्रित भन्ने हुने आए हुँदै आएको भए हामीले शङ्का गरिराख्नु पर्दैन थियो। तर यो बिचका अभ्यासहरूले के देखायो भने हाम्रो परराष्ट्र नीति यति कमजोर, यति अपरिपक्व, यति राष्ट्रहितभन्दा विपरीत नेपालको इतिहासमा कहिले पनि थिएन। सुगौली सन्धिपछि नेपाली राष्ट्रको यो अस्तित्वमाथि नै प्रश्न उठ्ने किसिमको हाम्रो चाहिँ परराष्ट्र नीति र व्यवहार हुँदै आयो। त्यसको कारण के हो भने विदेश सम्बन्धहरूलाई हाम्रा नेताहरूले आफ्नो हितमा प्रयोग गर्दै आए। यो तपाईँ 15-16 वर्ष 20 वर्ष यताको इतिहास हेर्नुभयो भने विदेश सम्बन्धलाई जङ्गबहादुरलाई हामी गाली गरिरहेछौँ आजसम्म, यद्यपि गाली गर्नुपर्ने पात्र होस् लाग्दैन। जङ्गबहादुरले आफ्नो निजी सम्बन्धलाई राष्ट्रको हितमा प्रयोग गरेका छ। उहाँले चाहिँ नि कहीँ पनि कुनै पनि ठाउँमा राष्ट्रहितलाई चोट पार्ने काम गरेका छैन, परिणामबाट हेरौँ। तर यो आधुनिक कालखण्डका हाम्रो राजनीतिक नेतृत्वले चाहिँ नि आफ्नो विदेशीहरूसँगको सम्बन्धलाई निजी हितमा, प्रधानमन्त्री पद दिलाइदेऊ भन्ने, मन्त्री दिलाइदेऊ भन्ने, पार्टीलाई सत्ता दिलाइदेऊ भन्ने, पैसा दिलाइदेऊ भन्ने, अनि उहाँहरूकै इच्छामा काम गर्ने। अर्को कुरा, नेपाली राजनीतिको परराष्ट्र मामिला सम्बन्धी हेर्नुभयो भने हाम्रा विज्ञ भन्नेहरू, हाम्रा दलका नेताहरू कुनै इस्यु आयो भने प्रारम्भ कहाँबाट गर्नुहुन्छ छलफलको भने, यसले अमेरिकालाई के असर गर्छ, युरोपलाई के असर गर्छ, हामीले नेपाल गौण बन्छ, अनि भारत यसले भारतले यसलाई कसरी लिन्छ भनेर छलफलको सुरुवात त्यहाँबाट हुन्छ। नेपाललाई फाइदा हुन्छ कि हुँदैन भन्ने ठाउँमा छलफल गरेर त्यसपछि मात्रै अनि विदेशीहरूलाई पर्ने भ्रमणले केही लिएर आउँला नेपाली राजनीतिमा? यो भ्रमणले नेपाली जनतालाई केही पनि लिएर आउँदैन। यो भ्रमण नै रहस्यमय छ। यो भ्रमण नै के हो भन्नु होला भने नेपाली राजनीतिमा पछिल्लो केही समयमा, खास गरिकन पछिल्लो दशकमा, डेढ दशकभित्र पश्चिमाहरूको इच्छा र योजना चाहिँ प्रिभेल गरिराखेका छ। इन्डियालाई समेत प्रयोग गरेको हो हिजोको दिनमा, इन्डियालाई समेत पश्चिमाहरूले उपयोग गरेका थिए, हामीले त्यस्तो देख्थ्यौँ। इन्डियालाई समेत पश्चिमी योजना, जस्तै सङ्घीयताको योजना, सङ्घीयता ल्याउने योजना पश्चिमा योजना हो, धर्मनिरपेक्षताको योजना पश्चिमा योजना हो, जातिवादलाई चाहिँ नि माथि उठाउने योजना पश्चिमी योजना हो। यो त अब सबै खुला भइसकेका छ नि, त्यो त भारतीयले घुसाएको जस्तो लाग्दैन, तर भारतीयहरू पनि त्यसमा सहयोगी बन्नु गयो। यो भेटघाट के हो भने अहिले एउटा ठुलो चाहिँ नि अब एउटा नयाँ ढङ्गको ध्रुवीकरण सुरु भएको छ नेपाली राजनीतिमा। चिनलाई कर्नरमा राख्नको लागि वामपन्थी कम्युनिस्ट सत्ता र वामपन्थी काङ्ग्रेस सत्ता, यो दुवै थरी चाहिँ एक ठाउँमा छन्। वामपन्थी काङ्ग्रेस पनि, यस वामपन्थी काङ्ग्रेस पनि नेपालमा चिनलाई निषेध गरेर जानुपर्छ भन्ने उसको व्यवहारले देखाइराखेको छ। दुईवटा छिमेकीमध्ये हामीले भारतसँग हाम्रो विशेष सम्बन्ध छ, रहिआएको छ, हामीले भारतसँगको सम्बन्धलाई अस्वीकार गर्न, त्यसलाई चाहिँ एभोइड गर्न सक्दैनौँ। यो क्रान्तिकारिताको लागि चर्को राष्ट्रवादी देखाउनलाई भन्ने बेग्लै कुरा हो, तर रियालिटीमा जाउँ भने भारतसँगको हाम्रो विशेष सम्बन्ध छ। यसको मतलब चिनलाई चाहिँ एभोइड गरेर जाने, चिनलाई उपेक्षा गर्ने, चिनसँग चाहिँ बहिर्भाग उत्पन्न गर्ने कुरा पनि नेपाली राष्ट्रियताको हितमा हुँदैन। यो कुरा गलत हो। र यो अहिलेको माओवादी हेर्दा नाम चाहिँ फेरि विचारका हिसाबले माओवादी राखेको छ अघि माओिस्ट, तर यो माओवादी वामपन्थीहरू र काङ्ग्रेस वामपन्थीहरू दुवैको एउटा कुरा मिलेको छ,
हुन्छ यहाँ बडा कन्ट्रोभर्सियल कुरा छ प्रचण्ड जीहरू चाइनीज सँग पनि फेरि ठिक्क हुनुहुन्छ छर्लङै देखाएछ बाहिरबाट चाइनीज सँग पनि एक प्रकार डिल गर्नुहुन्छ चाइनीजहरूलाई पनि केमोफ्ल्यास गरिराखेको देखिन्छ भारतलाई पनि चाहिँ नि केमोफ्ल्यास गर्न खोजेको देखिन्छ हिजोको दिन पनि गर्दै आएको आफूलाई सत्ता मिल्यो भारत मित्र राष्ट्र आफूलाई सत्तामा पुर्याउने बाटो बन्द हुन खोज्यो भनेदेखि भारतका विरुद्ध हामी चाहिँ लागि पर्छौँ लड्छौँ भनेर पनि भन्न पनि भ्याउने त्यस्तो खालको अवस्था त्यो विगतमा पनि त्यस्तो व्यवहार देखाउँदै आएको अहिले पछिल्लो समय चाहिँ हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरा के हो भने यो दुवै वामपन्थी शक्ति काङ्ग्रेस वामपन्थी र कम्युनिस्ट वामपन्थी शक्तिलाई पश्चिमाहरूले एउटा बाटो बनाइदिया छन् अहिले निर्देशन दिया हुनुपर्छ यसको प्रमाणित होला त्यो बाटो भनेको वर्तमान संविधानलाई जस्ताको तस्तै रक्षा गर्ने जस्ताको तस्तै यसलाई कमा फुलस्टप केही पनि नबदल्ने र पश्चिमीहरूको इच्छालाई पुरा गर्दै जाने त्यो भनेको अहिले देख्नु पनि त्यो एसपिपी सम्झौता कस्तो कसरी कुन प्रकारको गर्न खोजेका थिए एमसिसी सम्झौता कसरी भएको छ एमसिसी विधेयक कुन प्रकारको छ एमसिसी सम्झौता कुन प्रकारको छ त्यसले नेपालको फरेन पोलिसीलाई कुन हदसम्म प्रभावित गर्छ त्यो कोणबाट हेरौँ न हामीले त्यो ट्रान्समिसन लाइन र चाहिँ सडकको विरोध गरेका हो र त्यो बनाउने कुरा त छँदैछ नि तर त्यसको राजनीतिक पाटोलाई हेऱ्यौँ भने त्यसको कूटनैतिक कोणबाट हेऱ्यौँ भने त्यो भयङ्कर घातक कुरा थियो छ र एसपिपी सम्झौता ढिलो चाँडो गराउनु छ त्यसको लागि भारतलाई विश्वासमा नलिकन हुँदैन अहिले हामीले बुझेका छौँ तपाईँले के राणा भन्नुभयो भारत गएको होइन अब उहाँ राणाजीहरू कसको लागि चाहिँ नै हुनुहुन्छ यहाँ कुन ध्रुवमा रहेर काम गर्दै आउनु भएको छ विगतदेखि वर्तमानसम्म एउटा त अब विवाह त अर्कोले भनेर गरे निजी जीवनकै कुरा गर्नुहुन्छ भने राजनीति त झन् अर्कैले भनेर मात्रै गरिराखेको स्थिति छ भनेपछि अर्काकै इच्छाअनुसार गरिराखेको छ भनेपछि एउटा प्रचण्डजीहरू पनि चिन विरोधी दिवस मनाउने पार्टी हो यो कुरा सम्झिनु होला रोहनजी प्रचण्डजीहरू चिन विरोधी दिवस मनाएर आएको पार्टी हो एउटा यो अनि काङ्ग्रेस पार्टीले चिनलाई हेर्ने दृष्टिकोण छिमेकी राष्ट्रभन्दा पनि कम्युनिस्ट राष्ट्र भनेर हेर्ने गर्नु भएको छ यसले गर्दा हाम्रो कूटनीतिक सम्बन्धमा एकदमै असन्तुलनको स्थिति पैदा भएको छ यसले हाम्रो राष्ट्रमा समस्या पैदा गर्छ र अहिले भएको यो उहाँहरूको भ्रमण चाहिँ के हो भने भारतलाई केमोफ्ल्यास गर्ने प्रयास हो त्यो पश्चिमाहरूको डिजाइनमा भारतलाई हामी तपाईँहरूसँगै छौँ तपाईँहरूले भने बमिजिमको चेक एन्ड ब्यालेन्स होइन यो स्ट्राटेजिक प्लान हो भारतलाई केमोफ्ल्यास गर्ने प्रयास हो यो उहाँहरूले हामी तपाईँहरू बिना चल्दैनौँ तपाईँहरू अनुसारै जान्छौँ तर हाम्रो यो गठबन्धन चाहिँ जोगाउनु पऱ्यो उहाँले के माग्नु पऱ्यो त उहाँ प्रचण्डजीले गएर के माग्नुभयो भारतमा यसपालि तपाईँलाई थाहा छ त उहाँले गएर नेपाललाई चाहिँ गहुँको आपूर्ति नरोकिदिनुहोस् चिनीको आपूर्ति नरोकिदिनुहोस् त भन्नुभएन नि उहाँले के भन्नुभयो हाम्रो प्रजातन्त्र हामीले दुःख गरेर ल्याएको त्यसलाई जोगाइदिनु पऱ्यो त्यो जोगाइदिन भारतले सहयोग गर्नु पऱ्यो भने के उहाँहरू सत्तामा भयो भने प्रजातन्त्र जोगिएको हुने उहाँहरू सत्तामा हुने भएन अर्कै प्रकारको चाहिँ सत्ता बन्यो अर्कै प्रकारको गठबन्धन बन्यो भने चाहिँ अनि राम्रो छनक छैन भनेर होइन छैन उहाँहरूको यो छ अहिलेको राजनीतिक दलहरू र अहिलेको नेतृत्व जुन रूपमा खास गरिकन वामपन्थी कम्युनिस्ट माओवादी र यो वामपन्थी काङ्ग्रेस पार्टीको नेतृत्व है मैले कार्यकर्ता पङ्क्ति र अन्य त्यो तलको मानिसलाई केही भनिनँ उहाँहरूलाई वास्तवमा धेरैलाई थाहा पनि छैन यो दुवै नेतृत्व पङ्क्ति चाहिँ नै देश विरुद्ध छ जानेर र नजानेर दुवै रूपमा देश विरुद्ध छ र आफ्ना लागि देशलाई उपयोग गर्ने दुरुपयोग गर्ने र वैदेशिक सम्बन्धहरूलाई पनि आफ्नो निजी हितमा उपयोग प्रयोग गर्न खोज्ने नियत भएका मानिसहरूको हातमा देश छ भारत भ्रमण त्यसैको एउटा प्रयास हो भारतको समेत विश्वास लिएर भारतले अर्को भूमिका निर्वाह नगरिदियोस् भारतले अहिलेको गठबन्धनलाई समर्थन गरिदियोस् भनेर त्यसको आग्रहको लागि गएको भन्ने कुरा स्वतः बुझिन्छ नि हरेक विषयमा शङ्का उपशङ्कामा शङ्कै होइन प्रचण्डजीले आफै भन्नुभयो त हाम्रो प्रजातन्त्र के तन्त्र अर्कै के भन्नु प्रजातन्त्र उहाँले भन्नुहुन्न क्या गणतन्त्र होइन के भन्नु अर्कै ए लोकतन्त्र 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 चाहिँ नि जोगाइदिनु पर्यो भनेर आग्रह गरे भनेर न्युजमै आयो त उहाँले चाहिँ लोकतन्त्र भन्ने चिज खतरामा देख्नु भएछ यो खतरामा परे भए त नराम्रो कुरा होइन नि राष्ट्रको लागि नामको लोकतन्त्र न हो यो व्यवहारको लोकतन्त्र त छैन नि जनजीवनमा त परिवर्तन आएको छैन नि
देवचर यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्नो विचार राखिदिनु भयो धन्यवाद रोहनजी मलाई पनि मौका दिनुभयो दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार